मेघ बिजुली विवाह। कवि भरतराज पन्त। छन्द शिखरिणी। रसै रुद्रै छिन्न यमन सबलागा शिखरिणी। 6 अक्षरमा विश्राम अनि त्यसपछिका 11 अक्षरमा विश्राम गरिकन जम्मा 6 + 11 गरी 17 अक्षरको एक पंक्ति हुन्छ। य म न स भ गण अनि एउटा लघु अनि एउटा गुरु, यसरी यो छन्दको निर्मिति हुन्छ। आउनुस् कविता सुरु गरौँ। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा। बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा। मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हवाले हल्लेको वन जति सबै मण्डप भयो। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चन्दुवा नै सरी बनी। भइन् पृथ्वी तन्न चौरछ गलैचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली। बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा। सितारे घुम्ती हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल भो नील कबरी। बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा। अहो झल्की झल्की कन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही शरमली। सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो बरजल दले भोज यसको। सलामी बाजाले गणन गराएर गगन, गयो रानीलाई ऋतु र शरदमा रस लिन। गयो रानीलाई ऋतु शरदमा रस लिन। गयो रानीलाई लिन ऋतु शरदमा रस लिन। जुनकिरी कविता संग्रहबाट विक्रम सम्वत 2012 असार। मेघ बिजुली विवाह। यो मेघ बिजुली विवाह कवि भरतराज पन्तको कविता यात्राको प्रारम्भिक चरणको कविता हो। यो कविता प्रकृति वर्णनसँगै सम्बन्धित छ। शिखरिणी छन्दका 6 श्लोकमा रचिएको यस कवितामा कविले मेघलाई वर र बिजुलीलाई वधुका अथवा दुलाहा र दुलहीका रूपमा उपस्थित गरी यी दुईका बीच हिन्दू संस्कृति अनुरूप विवाह विधि सम्पन्न भएको सुन्दर परिकल्पना गरेका छन्। वर्षा ऋतुमा सम्पन्न हुने यस विवाहबाट सम्पूर्ण प्राणी जगतले प्राणरूप अन्नको उपहार पाउने प्राकृतिक सत्यलाई पनि यस कवितामा उद्घाटन गरिएको छ। कविले असारे लगनमा मेघ र बिजुलीका बीचमा सम्पन्न भइरहेको यस विवाहमा सम्पूर्ण प्रकृति जगत नै जुटेको कल्पना गरेका छन्। प्रकृति स्वयंले मेघ र बिजुलीको विवाह गराइदिइरहेको छ। त्यहाँका सम्पूर्ण विवाहका सहभागीहरू पनि सबै प्रकृतिकै छटाहरू छन्। उनका दृष्टिमा बाँसका झ्याङहरूले झिमझिम झ्याली बजाइरहेका छन्। नग भन्नाले पहाड, पहाड पुरेत हरियो दोसल्ला ओढेर विवाह विधिमा जुटेको छ। त्यसै गरी यस विवाहमा मयूरीको मिठो ध्वनि विवाहको श्रुति पद्धति अथवा वेदका मन्त्रहरू बनेको छ। हरियो वन मण्डप बनेको छ। शैल श्रेणी केराका थाम र शोभादायी चौदुवा बनेको कवि कल्पना यस कवितामा प्रस्तुत छ।
साथै पृथ्वी तन्ना र हरियो चौर मखमली गलैँचा बनेको, झलमल हिउँचुली दुलहाको रातो पगरी बनेको र आकाशमा उडेका बकुल्लाका ताँतीहरू जन्ती जस्तै बनेको अनुभूति पनि यस कवितामा प्रस्तुत छ। मेघ बिजुली विवाहमा जुनकिरीहरू निशाकालमा चम्किने सितारा जडित घुम्टी बनेको, बहुरङ्गी इन्द्रिणी दुलहीका वस्त्र बनेको, सायंकालमा रविकिरणले रङ्गिएका पहाडहरू रातो खास्टो बनेको र निशाको अन्धकार नील कबरी बनेको सन्दर्भ पनि यहाँ उल्लेख छ। मेघ र बिजुलीका बीचमा सम्पन्न त्यस विवाहमा रुखबाट आउने चराचुरुङ्गीका छमछम आवाजहरू दुलहीका कल्लीका आवाज जस्तै भएको र नववधु नयाँ दुलही बिजुली लजाउँदै छिनछिनमा पर्दामा झिलिक्क झिलिक्क झिल्किन लागेको मिठो कल्पना पनि कविले यसमा प्रस्तुत गरेका छन्। अन्त्यमा मेघ र बिजुलीको यस सुखद विवाहपछि मेघ वरले सबै प्राणीलाई अन्नहरूको भोज खुवाएको र आकाशले सलामी बाजा घनन घन्काएको अनि बिजुली रानीलाई लिएर मेघ शरद ऋतुमा रस लिन पुगेको कल्पना गरिएको छ। यस कवितामा कविले प्रकृतिको मानवीकरण गरेका छन् र मान्छे जस्तै प्रकृति पनि मेघ बिजुली विवाहमा जुटेको सन्दर्भ प्रस्तुत गरेका छन्। यसमा प्रकृतिको वस्तु चित्रलाई उतारिएको छ। प्रकृतिबाटै अनेक बिम्ब र अलङ्कारहरू ग्रहण गरी कवि पन्तले यस कविताको काव्य शिल्पको निर्माण गरेका छन्। खास गरी रूपक र उपमा अलङ्कारका माध्यमबाट कविले प्रस्तुत यस कविताको भावलाई तीव्र बनाएका छन्। अत्यन्त आलङ्कारिक शैलीमा लेखिएको यो कविता प्रकृति चित्रण, बिम्ब विधान र भावको विन्यासका दृष्टिले कवि पन्तको उत्तम कविता ठहरिन पुगेको छ। नेपाली कविता भाग 1। जय होस्।